नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ, म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। पदाधिकारी चयन प्रक्रिया र विद्यमान विधान सम्बन्धी विवादको बीच नेपाली कांग्रेस महासमितिको बैठक सुरु, झण्डै 2000 प्रतिनिधि सहभागी। विवाद र असन्तुष्टिका बीच नेकपा स्थायी कमिटिको बैठक सुरु, पार्टी अध्यक्ष दोयेको प्रतिवेदनमा वामदेव गौतमको फरक मत। भारत को कोलकाता में 33 किलो सुन सहित दुई नेपाली पक्राउ, नेपालबाट भारत को कर्नाटक राज्य में प्रसाद खाँदा 11 जना को मृत्यु, 70 भन्दा बढी बिरामी, विषादी मिसाएको शहीद स्मारक। डिविजन लीग फुटबल अंतर्गत आज संपन्न खेल में थ्री स्टार र च्यासल युथ विजय, मसिन्द्रा र बिग्रेड बॉयज पराजित। प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको महासमिति बैठक सुरु भएको छ। पार्टीको राजनीतिक, सांगठनिक, विधान संशोधन र आर्थिक प्रतिवेदनमाथि छलफल हुने महासमिति बैठकमा देशभरबाट 1660 महासमिति सदस्यले भाग लिएका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट। नेपाली काङ्ग्रेसको महासमिति बैठक शनिबारदेखि काठमाडौँमा सुरु भएको छ। देशभरका विभिन्न निर्वाचन क्षेत्रका 1660 महासमिति सदस्य, पार्टीका विभिन्न संगठनका प्रतिनिधि र कार्यकर्ताको बाक्लो उपस्थितिमा महासमिति बैठकको उद्घाटन सत्र सम्पन्न भएको हो। महासमिति बैठकको उद्घाटन सत्र लगत्तै बन्द सत्र सुरु भएको छ। कार्यक्रमको उद्घाटन सत्रमा पार्टीका विभिन्न पदाधिकारी सहित शीर्ष नेताले आफ्नो धारणा राखेका थिए। बैठकले हाम्रो विगतको समीक्षा मात्र होइन, आगामी यात्राहरूलाई समेत तय गर्नुपर्छ र यसका लागि आवश्यक कार्ययोजना समेत निर्धारण गर्नुपर्छ। इतिहासमा हामीले हासिल गरेका उपलब्धिको चर्चा मात्र होइन, थप उपलब्धि प्राप्त गर्ने दिशामा पार्टीलाई अग्रसर समेत गराउनुपर्छ। अर्को निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टी बहुमतका साथ एक्लै मैले निर्वाचित हुन्छ, त्यो आत्मविश्वास लिएर मैले त्यो योजनाका साथ, त्यो कार्यदिशाका साथ हामी पार्टी निर्माणमा लाग यहाँबाट फर्केपछि संस्थापक नेताहरूले नेतृत्व गरेको पार्टी यही पार्टी हो र भन्ने चाहिँ प्रश्न गर्ने चाहिँ अवस्थामा हामी चाहिँ हाम्रो यो चाहिँ पार्टीको गतिविधिलाई चाहिँ अगाडि बढाउनु परिरहेको छ। चुनौती अत्यन्तै ठुलो छ। नेपाली काङ्ग्रेस मुलुक सङ्घीय संरचनामा गएपछि पहिलो पटक मुलुकको शासकीय स्वरूप अनुसारको संगठन संरचना विकास गर्ने अवधारणासहित पार्टीको महासमिति बैठकमा होमिएको हो। महासमिति बैठकमा उपसभापति विमलेन्द्र निधिले, राजनीतिक महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सांगठनिक, महामन्त्री पूर्णबहादुर खड्काले विधान संशोधन, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक र कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन पेश गर्नेछन्। काङ्ग्रेसको समिति बैठक आगामी पुष 3 गतेसम्म चल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनिकका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले काङ्ग्रेस कार्यकर्तालाई सोधेका थियौँ, काङ्ग्रेस महासमिति बैठकले कस्ता निर्णय गर्नुपर्छ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। अहिलेको अब यथार्थलाई हेरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा सबैको सब एक भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अब हामी नयाँ श्रेयबाट सबै मिलेर हाम्रो चुनाव चिन्ह रुख हो भन्ने कुरा चाहिँ यो महासमितिको बैठकबाट निर्णय गराएर र त्योमा चाहिँ सबै लाग्ने प्रतिबद्धता भयो भने सबै काङ्ग्रेस मिल्छ। सम्पूर्ण महासमिति सदस्यले मात्रै होइन कि आम नेपाली जनताहरूले यो महासमितिको बैठकलाई बडो कौतलपूर्ण ढङ्गबाट बडो चाहिने गम्भीरताका साथ यसलाई लिइरहेको छ। यसमा कुनै गुट, कुनै उपगुट छैन कि अब यो महासमितिको बैठकले चाहिँ नेपाली काङ्ग्रेसको कार्यदिशा र आम नेपाली जनता र वर्तमान देशले खोजेको परिस्थितिलाई अँगालेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो बुझाइ हो। अब विविध कुराहरू देशमा छन्, क्रिस्चियनिटी बढेको छ,
राष्ट्रको प्रमुखै अहिले क्रिश्चियनको चाहिँ कार्यक्रममा हिँडिरहनु भएको अवस्था छ। देशमा हाम्रो हिन्दू बाहुल्यता भएको देशमा हिन्दू धर्मलाई पनि अगाडि आउने गरी अबको सम्बोधन हुनुपर्छ। जनताको आवश्यकतालाई हेरेर चाहिँ काङ्ग्रेसले अब गाउँ गाउँ जानुपर्छ भन्ने कुरा पनि यो महासमितिले उठाउनुपर्छ जस्तो लाग्छ मलाई। काङ्ग्रेसलाई बलियो बनाउन अहिलेको अवस्थाभन्दा अब अलिकति राम्रोसित चाहिँ अगाडि बढ्नुपर्छ। यस जनबोलीका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पाँच महिनापछि नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय धुमाराईमा सुरु भएको बैठकमा अध्यक्षद्वयको राजनैतिक प्रतिवेदनमाथि वामदेव गौतमले फरक मत दर्ता गराएसँगै नेकपाभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सुरु भएको छ। शनिबारदेखि पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा सुरु भएको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा राजनीतिक प्रस्ताव पेश गरेका थिए, जसमा राजनीतिक प्रतिवेदन अपुरो र अधुरो रहेको भन्दै सचिवालय सदस्य वामदेव गौतमले लिखित फरक मत दर्ज गराएका छन्। अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक को प्रारम्भ गर्नुहुँदै अहिलेको देशको राजनीतिक परिस्थिति र बैठकको औचित्यको बारेमा, बैठकको महत्त्वको बारेमा बैठकलाई जानकारी गराउनु भयो भने अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदनको संक्षिप्त व्याख्या प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन मूलत तिनवटा विषयमा केन्द्रित छन्। साङ्गठनिक एकीकरणको बाँकी कार्यभार पुरा गर्ने, पार्टी सञ्चालन र सरकारको कामको समीक्षा गर्ने र आगामी कार्यभार सुनिश्चित गर्ने र नयाँ कार्ययोजना बनाउने। बैठकको सुरुमै प्रधानमन्त्री एवं अध्यक्ष ओलीले राजनैतिक अवस्था र सरकारको काम कारबाही बारे ब्रिफिङ गरेका थिए। लगत्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै संक्षिप्त व्याख्या समेत गरेका थिए। प्रतिवेदनमा साङ्गठनिक एकीकरण, पार्टी तथा सरकार सञ्चालनबारे समीक्षा र आगामी कार्यभारका विषयमा चर्चा गरिएको छ। दुईटा अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्ने भएको छ। यो राजनीतिक प्रतिवेदनलाई समृद्ध बनाउन सहयोग पुर्याउने उद्देश्यका साथ हाम्रो पार्टीको सचिवालय सदस्य कमरेड वामदेव गौतमले पनि आफ्नो लिखित विचार प्रस्तुत गर्नुभएको छ र त्यो अध्ययन छलफलका लागि स्थायी कमिटीको सदस्यहरूलाई वितरण गरिएको छ र त्यसले समेत यो अध्यक्ष द्वयद्वारा प्रस्तुत राजनीतिक परिवर्तनलाई परिमार्जन गर्न र पार्टीको नयाँ कार्यभार र कार्ययोजना तय गर्न सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा बैठकले गरेको छ। राजनीतिक प्रतिवेदनमा तीन शीर्षकमा आठ उपशीर्षक छ, जसमा पार्टी एकताको महत्त्वको आत्मसात गर्न आह्वान गरिएको छ। साङ्गठनिक एकताका साथै सरकारको नहुमाइने कामको समीक्षा गर्दै दलहरूको भूमिका चर्चा राजनीतिक प्रतिवेदनमा छ। पार्टी एकतापछि तत्कालीन नेकपा एमाले पक्षका नेताहरू बीच तीव्र मतभेद छ। खास गरी अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बीच एक अर्काप्रति आरोप प्रत्यारोप नै भइरहेको छ। साथै पार्टीको विधि र पद्धति विरुद्ध नेतृत्व चलेको उनीहरूको आरोप छ। अन्य स्थायी समिति र केन्द्रीय समितिले अनुमोदन गरे भन्दा फरक विधान छापिएको भन्दै नेकपाभित्र असन्तुष्टि बढ्दो छ, जसको प्रत्यक्ष असर स्थायी कमिटी बैठकमा देखिएको छ। गौतमको फरक मत दर्जपछि नेकपा स्थायी कमिटी बैठक सोमबारसम्मको लागि स्थगित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। यसअघि आजै प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले स्थायी समितिको बैठकका प्रमुख कार्यसूची तय गरेको थियो। सचिवालयको बैठकले साङ्गठनिक एकीकरणलाई तत्काल टुङ्गोमा पुर्याउने, पार्टी र सरकारको कामलाई थप व्यवस्थित बनाउने र आगामी कार्यदिशा तय गर्ने विषयमा आवश्यक निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रतिवेदनबारे छलफल हुँदाखेरि साङ्गठनिक एकीकरणलाई टुङ्गो लगाउने विषयमा, पार्टी सञ्चालनको समीक्षाको विषयमा, सरकारको समीक्षाको विषयमा र आगामी कार्यभारको बारेमा पनि छलफल हुन्छन्।
र स्थायी समितिको बैठकले त्यसपछि आवश्यक निर्णय गर्नेछ। प्रवक्ता श्रेष्ठका अनुसार एकता प्रक्रियामा बाँकी रहेका कामलाई तत्काल पूर्णता दिने, सरकारको काम कारवाहीको समीक्षा गर्ने, सकारात्मक कामलाई थप अगाडि बढाउने र कमजोरी हटाएर जाने जस्ता विषय स्थायी समिति बैठकमा पेश गर्ने गरी कार्यसूची तय गरिएको हो। सचिवालय बैठक लगत्तै पार्टी केन्द्रीय कार्यालय धुमाराईमा स्थायी समितिको बैठक बसेको हो। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। भारतको कोलकातामा 33 किलो सुनसहित दुई नेपाली पक्राउ। नेपालबाट तस्करीका क्रममा हराएको सुन हुन सक्ने आशंकामा अनुसन्धान गरिँदै 10 वर्षे सशस्त्र द्वन्द्वका पीड़ित अझै पनि न्यायकै पर्खाइमा न्याय नपाएको भन्दै पीड़ित परिवार आक्रोशी। र शहीद स्मारक डिभिजन लीग फुटबल अन्तर्गत आज सम्पन्न खेलमा 3 स्टार र 4 युथ क्लब विजय मछिन्द्र र ब्रिगेड बोइज परासे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतको कलकत्तामा 33 किलो सुनसहित दुई नेपाली पक्राउ परेका छन्। भारतीय प्रहरीले हिजो अबेर दुई नेपालीसहित 33 किलो सुन नियन्त्रणमा लिएको विवरण सार्वजनिक गरेको हो। भारतमा भेटिएको 33 किलो सुन नेपालबाट हराएको सुन हुन सक्ने आशंका गरिएको छ। पक्राउ पर्नेमा हेमप्रसाद शर्मा र राकेश प्रसाद रहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलले भारतमा भेटिएको सुन नेपालबाट हराएको सुन हुन सक्ने र विस्तृत विवरण आइ नसकेको प्रतिक्रिया दिएका छन्। गृह मन्त्रालयले लामो समयदेखि सहसचिव पौडेलको नेतृत्वमा चुडामणी उप्रेती गोरेको गिरफ्तारपछि हराएको सुनका विषयमा अनुसन्धान गरिरहेको छ। गोरेलाई अनुसन्धानका क्रममा भारतबाट नियन्त्रणमा लिएर नेपालमा सार्वजनिक गरिए पनि तस्करी गरेर ल्याइएको 33 किलो सुन फेला परेको छैन। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका घटनामा संलग्नलाई पहिचान गरी द्वन्द्व पीड़ितलाई न्याय दिन ढिलाइ गरेको भन्दै पीड़ित परिवारले आक्रोश पोख्न थालेका छन्। द्वन्द्व पीड़ितहरूलाई उचित न्याय दिने विषयमा भएको खुल्ला छलफलका क्रममा बागलुङका द्वन्द्व पीड़ितले ढिलो गरी दिइने न्यायको औचित्यमाथि प्रश्न उठाउँदै राज्य विरूद्ध आक्रोश पोखेका हुन्। बागलुङबाट प्रदीप पन्तको रिपोर्ट। वृहत शान्ति सम्झौता भएको डेढ दशक पुग्न लाग्दा समेत द्वन्द्वको समयमा राज्य तथा विद्रोही दुवै पक्षबाट पीड़ित बनेकाहरूले अब न्यायका निम्ति स्थानीय तथा प्रदेश सरकारलाई पनि दवाब दिने भएका छन्। द्वन्द्वका बेला बेपत्ता पारिएका, अङ्गभङ्ग भएका तथा परिवारका सदस्य नै गुमाएकाहरू न्यायका लागि धेरै संघर्ष गरे पनि त्यसको सुनवाई नभएपछि विक्षिप्त बनेका हुन्। पीड़ितका अनुसार द्वन्द्वका बेला भएका योजन्य घटनालाई द्वन्द्वको घटनाका रूपमा स्वीकार्नै नखोजिनु अर्को समस्या हो। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग खारेजको चरणमा पुगेकाले पनि द्वन्द्व पीड़ितहरू धेरैले न्याय नपाउने अवस्था निम्तने त्रास बढेको छ। अहिले माघदेखि मेरो श्रीमान बेपत्ता भएको 18 वर्ष लाग्छ। केही हुन्छ कि राहत पाइन्छ कि केही न्याय पाइन्छ कि बेपत्ताको स्थिति सार्वजनिक हुन्छ कि होइन? अब द्वन्द्व पीडितहरूले परेकाले अब कुन कुन किसिमको छ पीडाहरू पनि छुट्टा छुट्टी छ नि। अब म एउटा बेपत्ताको पीडा छ। द्वन्द्वको बेला आफ्नो श्रीमानलाई बेपत्ता पारिएको तर अहिलेसम्म श्रीमानको वास्तविकता कुनै पनि पक्षले सार्वजनिक नगरेको शर्माको गुनासो छ। जुन 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका अमानवीय ज्यादतीबाट पीड़ितहरूको प्रतिनिधि आवाज हो। द्वन्द्व पीड़ित लक्षित कार्यक्रम आजसम्म सदरमुकामबाट बाहिर जान नसकेका कारण धेरै पीड़ित खुल्न सकेका छैनन्। द्वन्द्वको बेला तहस नहस बनेको गाउँमा रहेका पीड़ितको पीड़ा झनै डरलाग्दो छ। त्यस्तै पीड़ामा बाँचिरहेका द्वन्द्व प्रताड़ितहरूका प्रतिनिधि पात्र हुन् सुशीला थापा, जो 14 वर्षको उमेरमा बिना कारण चरम यातनाको शिकार भएकी थिइन्। 59 सालमा म परे, 60 सालमा निस्केँ। म यति घाइते छु कि मलाई मात्र थाहा छ कि मैले यी कुराहरू बाहिर ननिकाल्ने, कोटाउने म गर्दिनँ। किनभने कोटाएर कुनै फाइदा कुनै सुविधा होइन। अब जस्तै हामीलाई गाछ कपास बाँसको हामीलाई सबै आवश्यक छ कि, किनभने हामी द्वन्द्व पीडित त हामीलाई द्वन्द्व पीडित त हामीलाई केही कार्ड चाहियो।
द्वन्द्वकालका घटनाहरूको विश्लेषण वर्गीकरण तथा पीड़ा र यातनाका कारण केलाएर पीड़ितलाई न्याय दिनुपर्नेमा वृहत शान्ति सम्झौताले नै स्वीकार गरेको आयोग नै निकम्मा साबित भएको पीड़ितको गुनासो छ, जसमा मानव अधिकार अभियन्ता पनि सहमत छन्। सरकारले चाहिँ त्यो प्रति किन उदासीनता चाहिँ भइराखेको छ, जसले चाहिँ हिजो त्यसो जघन्य प्रकारका अपराध गरे पनि ऊ त राजनीतिक 3 वर्ष भन्दा चाहिँ कम सजाय त्यही पनि सामाजिक रूपमा भए मा चाहिँ दण्डित भयो भने त ऊ त स्वत फेरि राजनीतिमा चाहिँ अपग्रेड हुने अवस्था चाहिँ देखिन्छ। बागलुङ जिल्लामा अहिलेसम्म 22 जना द्वन्द पीडित सरकारी सूचीमा सूचीकृत छन्। तर पनि द्वन्द पीडितले अहिलेसम्म उचित न्याय र क्षतिपूर्ति पाउन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट। वर्षा र सहकालको देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथको जात्रा मङ्सिर 26 देखि चलिरहेको छ। ललितपुरको बुङमतीबाट रातो मच्छिन्द्रनाथको देवताको मूर्ति पाटन ल्याएपछि सुरु हुने जात्राको महिमा नेपालको ऐतिहासिक सांस्कृतिक तथा धार्मिक परम्परासँग जोडिएको छ। शिखा श्रेष्ठको रिपोर्ट। वर्षा र सहकालका प्रतीकका रूपमा पुजिने रातो मच्छिन्द्रनाथ देवताको जात्रा ललितपुरका तत्कालीन राजा नरेन्द्र देवको पालामा सुरु भएको मानिन्छ। सबै जात जाति भाषा भाषीलाई एकताको सूत्रमा बाँध्ने जात्राका रूपमा सुरु गरिएको मच्छिन्द्रनाथको जात्रा काठमाडौँ उपत्यकामा लामो समयसम्म पानी नपर्दा अनिकाल र पानीको हाहाकार चलेपछि त्यही सङ्कट मोचनका लागि सुरु गरिएको धार्मिक विश्वास छ। किंवदन्तीका अनुसार करिब 1600 वर्षदेखि यो जात्रा यसै गरी चलिआएको छ र परम्परागत अनुसार रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म मनाइन्छ। सांस्कृतिक तथा धार्मिक महत्त्वका हिसाबले यो ललितपुरको महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्रा मानिन्छ। वैशाखदेखि चाहिँ कि यहाँ जात्रा गर्छ गरेर चाहिँ कि कहिले कहिले चाहिँ कि असारमा पनि चाहिँ कि त्यो साइट हेरेर चाहिँ कि लानुपर्छ। मुख्य चाहिँ कि 1 महिनासम्म चाहिँ कि यहाँ धेरै नै बस्ने 1 महिनासम्म बस्ने हो। अनि साइट भएन भने चाहिँ कि अलि पछि हुन्छ, असारमा पनि हुन्छ, असार श्रावण तकसम्म चाहिँ कि यो जात्रा हुन्छ। विश्वकै सबैभन्दा लामो रातो मच्छिन्द्रनाथ देवताको यो जात्रा रथ तान्ने तथा विधिसम्मत पूजा गर्ने साइत ननिक्लेमा 6 महिनाभन्दा बढी समयसम्म चल्ने गरेको छ। ललितपुरका सांस्कृतिक तथा धार्मिक अगुवाका अनुसार चरणबद्ध रूपमा ज्योतिषले साइत जुराएपछि वैशाखमा रथ परिक्रमा गरिन्छ। जात्रा अवधिभर स्नान पर्व, नुहाउने पर्व, याचिक त्याग, पवित्र पार्ने काम, चा पूजा, माटो पूजा र पीठ पूजा, पछाडिको पूजा लगायतका पूजा विधि छन्। वैशाख शुक्ल प्रतिपदामा श्रीलाई रथमा रथारोहण गरेपछि रथलाई चरणबद्ध रूपमा साइत हेराउँदै लगनखेल, जाउलाखेल, सुन्धारा लगायतका विभिन्न रूटमा परिक्रमा गरेपछि भोटो देखाउने परम्परा छ। हामीले वैशाख शुक्ल प्रतिपदामा श्रीलाई रथमा रथारोहण गर्छौँ। त्यसपछि औपचारिक रूपमा रथको रथ तान्ने कार्यक्रम सुरु हुन्छ। त्यसपछि रथको एउटा निश्चित रुट छ, त्यो रुट पुरा गरेपछि हामीले रथलाई लगन खेल हुँदै 30 चोकमा लिएर आउँछौँ। 30 चोकमा लिएर आएपछि हामीले ज्योतिषीहरूबाट साइत हेराएर यसलाई हामीले लगन जाउला खेल पुर्याउँछौँ र जाउला खेल पुर्याएपछि राष्ट्राध्यक्ष राष्ट्रपतिज्यूको समुपस्थितिमा हामीले भोटो जात्रा प्रदर्शन गर्छौँ। रातो मच्छिन्द्रनाथ जात्राको प्रमुख आकर्षण 32 हात लामो र 50 टनभन्दा धेरै तौलको रथ निर्माण नै हो, जसका लागि चाहिने अधिकांश निर्माण सामग्री भारतबाट ल्याउनु पर्ने बाध्यता छ। यसबाहेक परम्परा बुझेका पुस्ता थला पर्ने र नयाँ पुस्ता धमाधम विदेश पलायन हुन थालेपछि बिस्तारै रथ बनाउने दक्ष जनशक्तिकै अभाव हुन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जयी तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ। रुकुम पश्चिम मुसिकोट नगरपालिका वडा नम्बर 7 रहेको ठुलीदह प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। जिल्ला सदरमुकाम मुसिकोट नगरपालिकाभित्र रहेको यस क्षेत्रमा पर्यटकीय सम्भावना प्रशस्तै भएर पनि प्रवर्धन र प्रचार प्रसार हुन सकेको छैन। रुकुमबाट मेघराज खड्काको रिपोर्ट।
मध्य पहाड़ी लोकमाग को नजिके पर्ने रुकुम पश्चिम मुसिकोट नगरपालिक वडा नंबर 7 में अवस्थित ठूली दह प्राकृतिक रूप में निके आकर्षक स्थान में एकांत जंगल क्षेत्र में रहकर ठूली दह वरपर हरिया डांडा तथा थुमका रहेकाले पनि यसलाई थप आकर्षक प्राकृतिक संपदा मानिएको छ। ठूली दह सँगै आसपासको क्षेत्रमा ससाना दहहरू समेत रहेकाले पनि पर्यटकीय तथा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण ठाउँका रूपमा विकास गर्न सक्ने सम्भावना स्थानीय नागरिक तथा राजनीतिक अगुवाहरूले औँल्याउन थालेका छन्, जसको विकासका लागि बजेट तथा प्रचार प्रसारको अभाव खड्किएको छ। यो ठाउँलाई जलाशय र यहाँ चाहिँ सानी भेरी लिफ्टिङ गरेर यहाँ पानी राख्ने र ठुलो जलभण्डार गराएर यो तलको सबै बस्तीलाई सिँचाइ पुर्याउने र यहाँको पर्यटनको लागि पनि यहाँको प्राकृतिक वातावरणलाई पनि यसलाई चाहिँ संरक्षण गर्ने हिसाब हामी लागेको छ। स्थानीय दहको छेउ र ठुली दह माथिको लेकमा हरेक मङ्सिरे र फागु पूर्णिमाका दिन विशेष मेला लाग्ने गरेको छ। जङ्गलको बीचमा रहेकाले दह परापूर्व कालदेखि नै धार्मिक आस्थाको धरोहरका रूपमा पुँजिँदै आएको छ। ठुली दहको छेउमा रहेको मन्दिरमा विधिपूर्वक पूजा गर्दा अनिष्ट नहुने र अनिकाल खडेरी जस्ता समस्या ननिम्तिने धार्मिक तथा सामाजिक विश्वास छ। जुन पोखरी उचित संरक्षण नहुँदा वर्षमा 4 महिना सुक्खा हुन थालेको छ। वर्षायाममा भरिने दहको पानी चुहिने र हिउँदमा संरक्षण नपुगेकै कारण दह सुक्ने स्थानीय बुढापाकाहरू बताउँछन्, जसको संरक्षणका लागि अहिले सानी भेरीको पानी ल्याएर कृत्रिम जलाशय बनाउने र ताललाई सदाबहार आकर्षक बनाउने नयाँ गुरु योजना तयार भएको छ। चालु आर्थिक वर्षमा मुसिकोट नगरपालिकाले छिप्री र स्यानी दहको बीचमा मन्दिर बनाउने प्रचार प्रसार र संरक्षणका लागि विस्तृत अध्ययन गर्ने जनाएको छ। अब हाम्रो प्रदेश र केन्द्र सरकारबाट यसलाई एउटा क्रिकेट मैदान भनेर एउटा योभन्दा पहिले पनि एउटा बजेट यहाँ खर्च भएको छ। ठुलो एउटा खेलकुद मैदानको रूपमा पनि यहाँ प्रयोग गर्ने भन्ने चाहिँ माथिको योजना छ। र हाम्रो स्थानीय स्तरबाट हामीले सकभर चाहिँ अहिले मुख्यतः यो जलाशयलाई यसलाई संरक्षण गर्नको लागि हामी लागि परेका छौँ सर। ठुली दह क्षेत्रमा ठुलो खुला क्षेत्र रहेका कारण यसअघि यहाँ क्रिकेट मैदान बनाउने प्रयास भएको थियो, तर क्रिकेट मैदान बनाउने योजना अलपत्र पर्यो। अहिले स्थानीयको दबावपछि प्रदेश तथा स्थानीय सरकारको पहलमा ठुली दह क्षेत्रलाई व्यवस्थित योजनासहित अघि बढाउने प्रयास थालिएको छ, जसले यस क्षेत्रको आर्थिक सामाजिक विकासमा ठुलो योगदान गर्न सक्छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। काठमाडौँ फरेस्ट्री पब्लिक कलेजको 12 वार्षिक साधारण सभा सम्पन्न भएको छ। काठमाडौँमा भएको साधारण सभाको वन मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभयो। साधारण सभाको उद्घाटन सत्रमा बोल्दै कलेज सञ्चालक समितिका अध्यक्ष विष्णु पौडेलले निजी क्षेत्रबाट सञ्चालित फरेस्ट्री पब्लिक कलेजले मुलुकको वन तथा वातावरणका क्षेत्रमा दक्ष तथा गुणस्तरीय जनशक्ति उत्पादन गरिरहेको जानकारी दिनुभयो। साधारण सभाका अवसरमा क्याम्पसमा शैक्षिक सत्र 2070 यता अध्ययन गरिरहेका मध्ये सर्वोत्कृष्ट विद्यार्थीलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा वन मन्त्री बस्नेत सहित राष्ट्रिय सभाकी सदस्य विमला राई पौडेल, कलेजका प्रधानाध्यापक अम्बिका गौतम लगायतको सहभागिता थियो। समाचारमा पुनः एकैछिन विश्रामपछि भारतको कर्नाटक राज्यमा प्रसाद खाँदा 11 जनाको मृत्यु, 70 जना भन्दा बढी बिरामी, विषादी मिसाएको आशंका। र शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत आज सम्पन्न खेलमा 3 स्टार र च्यासल युथ क्लब विजयी, मचिन्द्र र बिग रेड बोइज पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक कास्कीको पोखरा 31 जारी बेगनासताल महायज्ञको 6 औं दिन 1.5 करोड रुपियाँ संकलन भएको छ। महायज्ञको अन्तिम दिन आजसम्म 1.5 करोड रुपियाँ संकलन भएको हो। महायज्ञ गत 22 गतेदेखि सुरु भएको थियो। महायज्ञमा भागवत भास्कर कमल नयन गौतमले कथा वाचन गर्नुभएको थियो। बेगनासताल क्षेत्रमा विभिन्न कालखण्डमा पानीमा डुबेर 108 जनाको असामयिक निधन भएका व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै महायज्ञ गरिएको थियो। म्याग्दीको मालिका गाउँपालिकामा दरवाङ म्याग्दी खोला जलविद्युत आयोजना निर्माण सुरु भएको छ।
म्याग्दीमा जन्मेर विश्वका विभिन्न मुलुकमा पुगेका स्थानीयकै अगुवाईमा धौलागिरी कालिका हाइड्रो लिमिटेडले 25 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण सुरु गरेको हो। 5 अरब 15 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजनामा हङकङ, दक्षिण कोरिया, जापान, बेलायत, अमेरिका लगायतका देशमा रहेका प्रवासी म्याग्दीले देशका विभिन्न ठाउँमा रहेका उद्योगी व्यवसायी र स्थानीयको लगानी रहनेछ। कम्पनीका अध्यक्ष विनोद कुवरका अनुसार मालेका गाउँपालिका 5 देवीस्थान, 7 भीम र धौलागिरी गाउँपालिका 7 को सिमानामा पर्ने फेदीमा बाँध रहनेछ। आयोजनाको 5 किलोमिटर 500 मिटर सुरुङ निर्माण गरिनेछ भने दुखुबेसीमा पर्ने आउटलेटबाट 100 मिटर हेडबाट बलौटेमा निर्माण गरी पावर हाउसमा पानी खसालेर विद्युत उत्पादन गरिनेछ। आयोजनाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य सहित स्थानीय राजनीतिक तथा सामाजिक कुवाको उपस्थितिमा शिलान्यास गरिसक्नु भएको छ। इलामको पशुपति नगरदेखि 5 थरको थिम्बुङ पोखरी हुँदै कञ्चनजङ्घा आधार शिविरसम्मको पर्यटक प्रबन्धमा 3 जिल्लाका 5 स्थानीय तह एक भएका छन्। हिमालय दृश्य, चडीबुटी, चराचुरुङ्गी, सिमसार, प्रकृति, छटा, लोपुन्मुख वन्यजन्तुको भरिपूर्ण यो पदमार्गमा पूर्वाधार निर्माणका लागि स्थानीय तहले सन्दकपुर घोषणा पत्र समेत जारी गरेको छ। इलामबाट बिनु खड्काको रिपोर्ट। इलामको पशुपति नगरदेखि 5 थरको तिम्बुङ पोखरी हुँदै कञ्चनजङ्घा आधार शिविरसम्मको पर्यटन प्रवर्धनमा 5 स्थानीय तहले सामूहिक अभियान सुरु गरेका छन्। नेपाल पर्यटन बोर्डले पशुपति नगर कञ्चनजङ्घा पदमार्ग अध्ययन सम्पन्न गरेसँगै स्थानीय तहले आवश्यक पूर्वाधार पहिचान गरी पदमार्ग निर्माण थालेका हुन्। पूर्वाधारको विकास नभए पनि हजारौँ आन्तरिक र बाहिरी पर्यटकले भ्रमण गर्दै आएको यो क्षेत्रको विकास गर्न इलाम 5 थरका 2-2 र ताप्लेजुङको 1 स्थानीय तहले सन्दकपुर घोषणा पत्र सहित काम थालेपछि स्थानीयमा उत्साह छाएको छ, जसको सफलताका निम्ति इलामको पर्यटकीय क्षेत्र सन्दकपुरमा संघीय संसद, प्रदेश संसद र पूर्व मन्त्रीको उपस्थितिमा संयुक्त कार्यदल घोषणा गरिएको छ। आन्तरिक बाह्य सबै किसिमको पर्यटकहरूको गन्तव्यको र आकर्षणको केन्द्रको रूपमा विकास गर्नुपर्छ। हाम्रो समृद्ध यसैमा सम्भव छ, हाम्रो सुखी नेपाली बन्ने सपना यसैमा सम्भव छ भन्ने हिसाबले हामीले त्यो हिजो हामीले त्यो निष्कर्षमा पुग्यौँ। यो पदमार्ग तयार भएपछि नेपाली पर्यटकले समेत भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता अन्त्य हुनेछ। जुन पदमार्ग इलामको सन्दकपुर, माइजोगमाई, 5 थरको फालिङलुङ, ताप्लेजुङको सिदिङवा गाउँपालिका भएर अघि बढ्नेछ। पदमार्ग तयार पार्न 5 वटा गाउँपालिकाले तत्काल आफ्नै स्रोत जुटाएर सडक, पानी, विद्युत र पदमार्ग निर्माणको काम थाल्नेछ भने योजना पूरा गर्न संघीय र प्रदेश सरकारसँग समन्वय गरिनेछ। यो पदमार्गमा 60 भन्दा बढी हिमालको दृश्य अवलोकन गर्न सकिनेछ, जसका लागि पशुपति नगर कञ्चनजङ्घा पदमार्गमा वार्षिक 60 हजार बढी आन्तरिक तथा बाहिरी पर्यटक आवत जावत गर्ने प्रक्षेपण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक। यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पदाधिकारी चयन प्रक्रिया र विद्यमान विधान सम्बन्धी विवादकै बीच नेपाली काङ्ग्रेसको महासमिति बैठक सुरु, झण्डै 2000 प्रतिनिधि सहभागी। विवाद र असन्तुष्टिका बीच नेकपा स्थायी कमिटिको बैठक सुरु, पार्टी अध्यक्ष द्वैको प्रतिवेदनमा वामदेव गौतमको फरक मत। भारतको कोलकातामा 33 किलो सुन सहित 2 नेपाली पक्राउ, नेपालबाट तस्करीका क्रममा हराएको सुन हुन सक्ने आशंकामा अनुसन्धान गरिँदै।
भारत को कर्नाटक राज्य में प्रसाद खाँदा 11 जना को मृत्यु 70 भन्दा बढी बिरामी विषादी मिसाएको आशंका र शहीद स्मारक डिविजन लीग फुटबल अंतर्गत आज संपन्न खेल में थ्री स्टार र च्यासल यूथ क्लब विजयी मछिन्द्र र बिग्रेड बॉयज पराजित हौस्तो सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा पनि हेर्न सक्नुहुनेछ मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार नमस्कार